प्रस्तुत छ 2078 साल भाद्र 11 गते शुक्रवार। तदनुसार सन् 2021 अगस्त महिनाको 27 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत नै राशिफलको आजको नयाँ अंकमा सधैँझैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। द्राम द्रीम द्रौम सह शुक्राय नमः। हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राची मुख पूर्वदिक् पञ्चाङ्गो वृषपस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः। इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्क चंद्र रिपुः। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मंगलम। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मंगलम। यसको सामान्य अर्थ हुन्छ, सेतो रङ भएका वृष तुला राशिका मालिक गोचरमा नौ र पाँचौँ स्थानमा शुभफल तथा दोस्रो छैठौँ र दसौँ स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 11 गते, तदनुसार 27 अगस्त। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण पक्ष पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खाना दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल भाद्र 11 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अगस्त महिनाको 27 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। आज बिरुडा पञ्चमी, डाँसी कोलमती घाटमा स्नान, ललितपुरमा नृसिंह यात्रा, उपाकलम साया, आजको मुहूर्त छ। अन्नप्राशन पास्नी गर्न शिववास, रुद्रीपूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिलान्यास सामान्य शिलान्यास वस्त्राभरण, नयाँ लुगा अथवा गहना लगाउने दिन, द्रव्य प्रयोग लगानी, घर छाउने वा ढलान गर्ने दैलो राख्ने द्वार चक्र र पुराण श्रवण चक्रको। चन्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुँ लागा पञ्चमी तिथि साँझ 6:38, त्यसपछि षष्ठी तिथि अश्विनी नक्षत्र, मध्यरात्रिपछि 1:45, त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्डयोग
बिहान 7:38 त्यसपछि वृद्धि योग सूर्म कौलवकरण, बिहान 5:56 त्यसपछि तैतिलकरण, साँझ 6:38 अन्तिममा ग्रहकरण। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण, सूर्योदय पूर्व 1:05 मध्यरात्रिपछि 2 बजेसम्म काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:40 सूर्यास्त साँझ 6:28 चन्द्रास्त दिउँसो 10:04 चन्द्रोदय बेलुका 10:05। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:15 पहिले नै जन्मिएका बालबालिकाको नाम चु अक्षरबाट 6:15 दिउँसो 12:45 जन्मिएका बालबालिकाको नाम चे अक्षरबाट दिउँसो 12:45 बेलुका 7:15 जन्मेका बालबालिकाको नाम चो अक्षरबाट बेलुका 7:15 मध्यरात्रिपछि 1:45 जन्मेका बालबालिकाको नाम ला अक्षरबाट मध्यरात्रिपछि 1:45 भोलि बिहान 8:20 जन्मेका बालबालिकाको नाम ली अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज मध्यरात्रिपछि 1:45 अश्विनी नक्षत्रको समय अवधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। त्यसैले यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:28 12:04 यमघण्ट, दिउँसो 3:16 4:52 गोलिककाल, बिहान 7:16 8:52 रोगबार बेला दिउँसो 1:40 3:16। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:38 12:30 शुभबार बेलाको, दिउँसो 12:04 1:40 अमृतबार बेलाको, बिहान 8:52 10:28। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको, महिलाको नेतृत्वमा समेत उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन यो एउटा मुहूर्त जुरेको दिन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, चन्द्रमाको पाँचौँ भावमा सिंह राशिमा सूर्य र मङ्गल, छैठौँ भावमा कन्या राशिमा बुध र शुक्र, अष्टम भावमा वृश्चिक राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर र एकादश भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो। तर कुरा काट्ने र खिचिटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। जागिरेहरूका निमित्त अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुन्नेमा वा सहयोग लिएमा फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि कुनै पनि
काममा हतार नगर्नु होला किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। गृहिणीहरूका लागि बिहानी पख झै झगडा र वाद विवाद हुन सक्ने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनु होला। तर आज अधुरा काम पूरा गर्ने दिन समेत हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँका भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अब्जस पाउने दिन हो। त्यसैले फाइदा बेफाइदा विचार नगरी सामाजिक र परोपकारी काममा सहभागी हुनु जाति हुनेछ। बुद्धि र विवेकको सही ढङ्गले प्रयोग गर्नुहोला, नत्र हतारमा गरेको निर्णय फेर्नुपर्ने हुन्छ। कार्यक्षेत्रको अन्यलताले गर्दा नयाँ काम वा व्यवसायका बारेमा खोज्दिन मन लाग्छ। शिरमा रहेको चन्द्रमाको प्रभावले हिम्मत र आत्मबल देखाएर गरेको काम सफल पनि बन्नेछ। अत तुरन्त पुरा हुने काममा हात हालेमा अलि बढी फाइदा लिन सकिनेछ। अझ पनि विचार भावना र इच्छाको कदर हुने समय आएको छैन। त्यसैले बोली र व्यवहारमा संयमता अप्नाउनु होला। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि धैर्य र संयम भई अघि बढ्दा सफल हुने दिन छ। दूरगामी लगानीप्रति सतर्क रहनुहोला, तर छिटो समाप्त हुने जुनसुकै काममा फाइदा नै हुनेछ। आज हरेक क्रियाकलापमा आर्थिक पक्ष र खर्च वर्षका बारेमा सोच्नुपर्ने बाध्यता हुनसक्छ। जिद वा हठ नगर्नुहोला किनकि बलजफ्ती गर्ने बानीले समस्या निम्त्याउने समय छ। समुचित स्थानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक प्रयोजनका कामबाट लाभ लिन सकिन्छ। गृहस्थी जीवन र प्रेम सम्बन्धमा देखिएका समस्या निराकरण गर्ने दिन हो। सोचेको काम बनाउन प्रयास गर्नुपर्ने समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। आज 12 भावमा अर्थात् खर्च वर्षसित सम्बन्धित घरमा चन्द्रमाको गोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या आउन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नुहोला। जागिरेहरूका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्ने समय छ। चल अचल धनको उपयोग गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गर्दै पर्ने काममा अचानक खर्चको मात्रामा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पुरा गर्न गलत बाटो र जोखिम मोल्ने काम नगर्नुहोला। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्त्वाकाङ्क्षा र इच्छाहरू पूर्ण हुनेछन्। गराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने मेलोमेसो मिलाउन र प्रयास गर्न आजको दिन अनुकूल छ। आज 11 भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व वृद्धिका निमित्त वा ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ।
प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। देश परदेशमा बसोबास गर्नका लागि परीक्षा वा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। पछाडि बसेर खुट्टा तान्न र खिसिटुरी गर्नेहरू आफै पराजित हुनेछन्। तर भरिसके जही झगडा र विवादबाट टाढा रहनु होला। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्दै विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला वाणिज्य व्यवस्थापन र शिक्षाशास्त्रका छात्रछात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धिकौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा आज प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्धि हुनसक्छ। आज 10 भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सहयोगीहरूले समेत काममा सघाउनाले आत्मबल र हिम्मत पलाउनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी बन्ने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुनसक्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावकका इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभफल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकेका काम सजिलै सम्पन्न हुनेछन्। आश बारेको काम पनि पुरा गर्ने साहस र हिम्मत पलाउनेछ। 9 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै फाइदाजनक काम बन्न सक्छ। आम्दानी पनि राम्रै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्य कर्ममा लगाउँदा भाग्य बदलिन सक्छ। व्यापारी वा व्यवसायका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। कराइसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि तनाव र बोझ कम हुने दिन हो। प्रयास गरेमा मन पिरोल्ने समस्याको समाधान हुनेछ र मन हलुका तथा शरीर फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि धैर्य र संयम भई मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिनेछ। तर मुड घरिघरि अशान्त बन्न सक्छ। ध्यान र मेडिटेसन गर्न सके राम्रो हुनेछ।
आजका लागि शुभ रङ पहेलो शुभ अङ्क नौ शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि नयाँ काम थाल्न त्यति अनुकूल समय छैन। यद्यपि सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी ल्याउने छैन, आर्थिक प्रयोजनको ठुलै काम छ भने आजदेखि दुई दिन पर्खिएको जाति हुन्छ। जिना मसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त हुने दिन हो। विगतको केही समयदेखि स्वास्थ्य वा मानसिकतामा असजिलो महसुस गर्नुभएको छ भने बढी चिन्तित बन्नु पर्दैन, अब परिस्थितिमा क्रमशः सुधार आउनेछ। व्यक्तिगत विचार र दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम दिन सक्छ, तर पनि खाँचो नभएका ठाउँमा बोलिहाल्नु ठिक देखिँदैन। झै झगडा र मुद्दा मामिलाबाट जतिसक्दो टाढिनु नै फाइदा हुनेछ। आज आठौँ भावमा अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकाङ्क्षा राख्नाले निराशा हुनेछ, त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिन सक्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म अध्यात्म र परोपकारप्रति केन्द्रित हुनसक्छ। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि माया प्रेम र अतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। त्यस्तै जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा पनि सफलता मिल्नेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। सरकारी काम वा राजनीतिमा हुनुहुन्छ भने समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा सबैको सहानुभूति र साथ सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको योग छ। प्रायः सबैका लागि आनन्द मस्ती र मनोरञ्जनको समय हो। आज सातौँ भावमा अर्थात् जीवनसाथी र साझेदारसित सम्बन्धित घरमा चन्द्रमाको गोचर छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुनसक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यानभङ्ग हुनसक्छ, तर नोक्सान हुने दिन होइन। नोकरी र सेवामूलक काम गर्नेका लागि आज मन भावुक चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा बिहानी पख गराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर जुट्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरुका लागि आयात निर्यातको काम मार्केटिङ यातायात ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापट्टिको कारोबारका लागि अनुकूल समय छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। कराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। सुरक्षा निकाय वा न्याय क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कार्यक्षेत्रबाट लाभ र सम्मान पाइनेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुनसक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोगव्याधि छन् भने आज उपचारको बाटो फेला पर्न सक्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको दिन हो। यो शत्रु र रोगसित सम्बन्धित घर हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। जागिरीहरूका निमित्त काममा लापरवाही नगर्नुहोला, किनभने जुनियर स्टाफ र मित्रहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्नुपर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज खुट्टा तान्ने र कुरा काट्नेसित सतर्कता अप्नाउनुहोला। त्यस्तै वाचा गर्नेले पनि धोका दिन सक्छन्। अनि हडबड शीघ्रता र क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्कहरूका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एक उरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा सिन्दुरे शुभ अङ्क छ। शुभ दिशा दक्षिण इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोगहराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्दै वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्नुपर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। गृहिणीहरूका लागि एका बिहानी घर परिवार र पतिको कामधाम अनि छोराछोरीको चिन्तामा मन केन्द्रित हुनसक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै यी समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुनसक्ने समय भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले छिटो फल प्राप्त गर्दै आकाङ्क्षामा नियन्त्रण गर्नुहोला, नत्र समस्या झेल्ने दिन हो। अवसर आए पनि नयाँ काममा हात हाल्न विलम्ब हुनेछ, त्यसैले समयको गतिमा चल्ने प्रयास गर्नुहोला। नियम र कानुनको परिधिमा रहनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। बौद्धिक र सृजनात्मक क्षमतामा आएको कमी र पठन पाठनमा भएको अवरोधले चिन्तित तुल्याउन सक्छ। मन भावुक र प्रेमिल बन्नाले पनि केही गर्न मन लाग्दैन। खानपान र मनोरञ्जनका लागि अवसर रुक्नेछ, तर मनको इच्छा पूर्ण गर्न अनुकूलता मिल्ने परिस्थिति छैन। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या देखिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार वा व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ नै लाभ नै मिल्नेछ। जागिरीहरूका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सामाजिक र परोपकारी
कार्यक्रममा सक्रियता र दिलचस्पी बढ्ने समय हो। आजको सानो प्रयासले इज्जत र नाम कमाउन पाइनेछ। प्रेम सम्बन्धमा भने उतार चढाव आउने दिन हो। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुनसक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्दै गरेर आय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले निर्णय क्षमतामा कमी आउनेछ। त्यसैले कुनै नयाँ काम गर्नु छ भने जान्ने बुझ्ने वा ठुलाबडाको सहयोग लिनु राम्रो हुन्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्छ। रोजगारी र बन्द व्यापारमा जति खटे पनि मनले चाहे जस्तो उपलब्धि लिन सकिँदैन। कार्यक्षेत्रमा सिनियरसँग र घरमा मातापिता वा विशिष्ट व्यक्तिसँग वादविवाद पर्न सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। कामधन्दामा अर्काको भर नपर्नु राम्रो हुन्छ। मित्र सहयोगी र नातागोताको साथ पाइँदैन। छरछिमेकमा वा मनमिल्ने कुनै मित्रसँग असमझदारी बढ्न सक्छ। मनमा वैराग्य र निराशाका भावहरू सञ्चरण हुनेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि ओम चम चन्द्रमसे नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि दाजुभाइ वा नजिकका मित्रको सहयोग पाउनाले आर्थिक उपार्जनको चाँजो मिल्न सक्छ। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर मिल्नेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पेसा व्यवसाय र रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुनसक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरदाताको काममा सघाउनु पर्नेछ। आज तेस्रो भावमा अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायका निमित्त आत्मविश्वास बढ्ने दिन हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले केही हदमा लाभ पाउने समय छ। जागिरेहरूका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्नुपर्ने परिस्थिति बन्नेछ। परिवार र सगीसाथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्य मिल्ने र स्वागत सत्कार गर्ने दिन्छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्दै तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सक्ने समय हो। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिताएका काम सम्पादन हुनेछन्। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज फाइदा हुने कुनै नयाँ काममा आकर्षण बढ्नेछ। तर पनि बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। गृहिणीहरूका लागि आर्थिक रूपले तरलता भएको दिन हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला, नत्र बजेट असन्तुलित बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले
चिसोजन्य वा घाँटीको सामान्य स्वास्थ्यगत समस्या देखिनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न मन हौसिँदैछ। दिदीबहिनी वा भान्जाभान्जीका चाहना पुरा नहुनाले ठाकठुक पर्न सक्छ। कराइसी परिबन्धले खर्चको मात्रामा वृद्धि हुनेछ। ऋण सापटी मार्फत थप रकम र आवश्यक वस्तु जुटाउन सकिनेछ। गहना कपडा वा धातुको कुनै वस्तु किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सनुहोला। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवाभगतमा समय प्रदान गर्नुपर्ने हुन्छ। आवश्यकता अनुरूप बन्द व्यापारमा समय दिन सकिँदैन। समग्रतामा भन्नुपर्दा आर्थिक क्षेत्रबाट ठुलो लाभ लिन सकिने छैन, तर दैनिकीमा खासै असर पर्दैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफल लेख्दा ज्योतिषीय गणनालाई विशेष महत्त्व दिइन्छ। यो चन्द्रमाका आधारमा तयार गरिएको राशिफल हो, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। तर तपाईँले राशिफल सुनेपछि पनि आफ्नो काममा लागिरहनुपर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारका सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने सबै अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशका प्राय सबैजसो स्थानमा कतै सामान्यतः कतै पूर्ण रूपमा बादल लागेको अवस्था रहनेछ। परिणाममा त धेरै ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै विशेषतः लुम्बिनी प्रदेश पूर्वका मध्य पहाडी, चुरे भाबर र तराई क्षेत्रका केही ठाउँमा र त्यसभन्दा पश्चिमका क्षेत्रमा एक वा दुई स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै भएर राति पनि प्रायशः दिउँसोको जस्तै मौसम रहनुका साथै पूर्वी तराई र पश्चिमी पहाडी अनि भित्री मधेसका थोरै भूभागमा कतै भारी त कतै अति भारी वर्षाको सम्भावना देखिन्छ। वर्षाको प्रकोप रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउनु हुन सर्वसाधारणमा अनुरोध गरिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।